नमस्कार। हेलो हेलो, डोरी भैदि चंदा हो डोरी भाई बांदा हो Thank you.
बुआ नमस्कार नमस्कार सन्चै हुनुहुन्छ आराम हुनुहुन्छ बुवा कहिले आउनुभयो अस्ट्रेलिया चार महिना बस्नुहुन्छ केही समय आमा पनि आउनु भएको छ हजुर छोरीलाई भेट्न आउनु भएको कि छोरा हजुर हजुरको घर मेरो घर होइन भने नि मैले ए हजुर गीतानगर भन्नुभयो होइन हजुर अरू सबै ठिकै छ नि हजुरलाई लकडाउन लेप्लिज कम्युनिटीको आयोजनामा यो भइरहेको प्यारेन्ट्स फेयरवेल कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुवाहरूलाई लकडाउन लेप्लिज कम्युनिटीको तर्फबाट फेरि पनि हार्दिक न्यानो स्वागत गर्दछौँ यहाँ मैले हामीले लकडाउन लेप्लिज कम्युनिटीले प्रत्येक तिन महिनामा गर्दै आइरहेको प्यारेन्ट्स फेयरवेल कार्यक्रममा हामीले एउटा नेपालबाट हामीलाई भेट्न आउनुभएका बुवा आमाहरूलाई एउटा सानो मायाको चिनो पनि प्रदान गर्दै आइरहेका छौँ त्यसको लागि यहाँ यदि कुनै आमा बुवाको नाम हामी अस्ट्रेलियाको सिडनीबाट प्रत्यक्ष प्रसारण गरिएका छौँ र यदि कसैले फेरि पनि टिपाइसक्नु भएको छ भने आउनु परेन यदि कसैले टिपेको छ भनेदेखि यहाँ विश्वास नआएर नाम टिपाइदिनु गर्छौँ हामी अब चाँडै नै हाम्रो कार्यक्रम सुरु गर्न गरेका छौँ अलिकति हामीलाई पानीले धोका दियो त्यही भएर हाम्रो कार्यक्रम अलिकति ढिलाइ भएको छ पानी बिस्तारै रहन्छ जस्तो देखिँदैछ र आजको यो कार्यक्रममा लकडाउन नेपाली कम्युनिटीलाई यो कार्यक्रम सफल पार्न सहयोग गर्ने स्पोन्सरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो यो कार्यक्रम सफल पार्नलाई एक्सपर्ट ग्रुपले ठुलो मद्दत गरेको छ त्यसै गरी विसी रियल इस्टेट स्वगम ट्रेडर्स नवीन बिजनेस एडभाइजर र गुरास ग्रोसरीले आजको यो सम्पूर्ण कार्यक्रम सफल पार्न उहाँहरूको ठुलो योगदान छ कार्यक्रम यो सफल पार्नलाई यहाँले स्पोन्सर गर्नुभएकोमा लकडाउन नेपाली कम्युनिटी यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छ र फेरि फेरि पनि यस्तो कार्यक्रममा सहकार्य गर्ने आशा गर्दछ फेरि यो इन्डियनको पठाउनु पाउँछ अरे त्यो चामलहरू पछि सबभन्दा मरे अफलाग्दो छ त्यो अन्डा त बनाएर अन्डा झन् अन्डा पनि बनाएर चामल डुप्लिकेट अन्डा अन्डा छ नि अरू त्यो पनि बनाएर चामल अफलाग्दो अन्डा छोड्नु न अन्डा डुप्लिकेट बनाउन के डुप्लिकेट बनाएर चाइना हेलो म बताएँ के अरे भन्सार गोदाम छ नि भन्सार गोदाम गैरीगाउँ भन्सार गोदाम छ पहिला एक नम्बरमा हाम्रो जुन एयरपोर्ट छ नि मैले जाँदाखेरि यस्तो बस्थ्यो एयरपोर्ट पूर्व पश्चिम थियो उत्तर दक्षिणको बनिया त मैले जानेपछि नजाने मेरो मामाहरू त सुन्दर छ म जाँदाखेरि बनेको होइन अनि त्यो ग्राउन्डमै चाहिँ पऱ्यो एकचोटि सत्ता साल 2000 बनेको सुन्दै अब जग्गाको भाउ 1800 मलाई थाहा छ 1800 जम्मा कहाँको जग्गा भन्नु होला भने फेरि
पशुपति हो नि त पशु दाजुलाई थाहा होला नि होइन होइन भइरहेको थियो त्यहाँदेखि पशुपति गुजेश्वरी अब तपाईँको मदरा बागमतीको बिचको त्यो छ नि त्यो माथि नै यहाँको जग्गा तपाईँले अब त्योभन्दा अगाडि भनौँ न अब पैसालको जनवरहरूको अनि 14 भने लगभग उस्तै हो होइन 4 वर्ष फरक त हो नि 18 सालमा तपाईँको 80 रुपियाँमा लियो सरकारले 80 रुपियाँसम्म रोपनीको अनि हाम्रो 17 सालमा लगभग 2 लाख थियो होइन 18 वर्ष फरक होइन तपाईँको त्यो लागि हामी चाहिँ त्यहाँबाट गरी आउनु पऱ्यो गरी आउँदै अलिक भन्दा कोदा मैले पनि त्यहाँ पनि उठाइदियो त्यहाँबाट अनि उताबाट मेरो जग्गा एउटा भएन एउटा किन्न मैले उता पिसिकोलापट्टि भयो क्या वडा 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 काट्नु जानु होला नि 35 वडा 35 वडा काट्नु नि ठक्ठक्कै मेरो घर त्यहाँ चाहिँ आफ्नो जग्गा आउनु किने होइन यहाँ उल्टे आर्मी जित्र बर्बाद जति खाने अहिले जीवन पुग्यो 21 साल 21.5 साल जग्गा स्वास्थ्य बेच्ने 62 साल मेरो स्वास्थ्य बेच्ने क्या स्वास्थ्य भन्नु 2 लाख होइन 50 लाख आयो अहिले कहाँ तपाईँको त्यो जग्गा कहिले अहिले 10 करोड जम्मै करोड होइन लाख कुरा त त्यो लाख त केही कहाँ लाख हामी फल्दियो भने एकै पुग्दैन सर नमस्कार आराम हुनुहुन्छ आज हामीसँग लुक्ला टेलिभिजनका प्रबन्ध निर्देशक श्री दुर्गा बन्जारेजी हुनुहुन्छ आजको कार्यक्रमको बारेमा केही कुरा जानकारी गराइदिनुहुन्छ कि सर वेस्ट नेपाल हेरेर बस्नु यो तेस्रो संस्करण हो जहाँ चाहिँ हाम्रो नेपालबाट आउनुभएको एउटा प्यारेन्ट्सहरू गुवालाई एउटै चाहिँ आँगनमा राखेर चोरमा राखेर सम्मान गर्ने कार्यक्रम हो जहाँ चाहिँ हामी बाल्यदेखि हामीलाई लोकल बिजनेसहरूले हामीलाई सपोर्ट गर्नु र उहाँहरूसँग चाहिँ शुभकामना आदान प्रदान हामी एकअर्कालाई सिडनीको पश्चिममा ब्ल्याक वरपर रहेका समूहमा घर बसेका दाजुभाइ दिदीबहिनी उहाँहरूका परिवार आफ्ना ज्येष्ठ नागरिक बुवा आमाहरू चाहिँ सम्मान गर्ने काम हो त्यो चाहिँ हरेक 3 महिनामा गर्ने गर्छौँ कहिले काहीँ 6 महिनामा पनि गर्छ र उहाँहरू ब्ल्याक दर्शकहरूलाई चाहिँ हामी आउँदै गरेका कार्यक्रमहरूमा पनि सम्पूर्ण वेस नेपाल हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ के हो भने सबैभन्दा हामी आफ्नो पहिलो पुस्ताको बारेमा बढी कन्सन्ट्रेट गरिरहेका छौँ हाम्रो पहिलो पुस्ताको आवाजहरू तर कस्तो आउँदै गरेको पुस्ताको पनि आवाजहरू निक्लिँदै गरेका देखिन्छन् तर हामीले छोडेर आइसकेको हाम्रो बुवा आमा जसलाई चाहिँ एड्रेस गर्न अलिक कन्सिस्टेन्ट गरेका छौँ जस्तो लाग्छ सबै अस्ट्रेलियाभरि सिडनीभरि भएका विभिन्न सहरहरूमा यस्ता खालको कार्यक्रमहरू गर्नुपर्छ किनभने विदेशमा आएर एउटै कोठाभित्र सीमित रहेर बस्दा बुवा आमाहरूलाई त्यति न्याय हुँदैन र न्याय यो आएर उहाँहरूसँग इन्ट्रेक्सन उहाँहरूसँग चाहिँ कुरा गर्न सक्ने वातावरण बनायो भने उहाँहरूलाई फेरि अस्ट्रेलियाको यात्रा अझ त्यसमा पनि अझ धेरै प्रभावकारी र उहाँहरूको यात्रा र उहाँहरूको प्रवासमा नेपालीहरू बिचमा भएको अवस्थालाई चाहिँ एउटा साथ पूर्णता पाउँछ थ्याङ्क यू सो मच दुर्गा सर हजुरको अमूल्य समयको लागि थ्याङ्क यू सर रेग्मी कति वर्षको हुनुभयो 88 वर्ष यहीँ बित्यो कि होइन कता बिताएर आउनुभएको ए अँ त पहिले आएको हो कि कतै भनेर खुसी हुनुहुन्छ यहाँ अब घर फर्कने दसैँमा Oh, my God.
नेपालको लाइभ हो वेस्ट नेपाल वेस्ट नेपाल न्युज ए टेलिभिजन प्रोग्राम है टेलिभिजन होइन अनलाइन न्युज क्यालिफोर्निया वेस्ट नेपाल नेपालमा होइन हाम्रो अफिस क्यालिफोर्नियामा छ हजुर त्यसमा लाइभ है हजुर यो चाहिँ बामा सम्बन्धित भएको हुनाले आएकोमा त यो चाहिँ होइन म यहीँ छु सिडनीमै यो प्यारेन्ट सम्बन्धी भएको हुनाले Don't hold me.
वेस्ट नेपालको लागि उयो होस् थाहा छैन अनि सुने थाहा छ उपस्थित आदरणीय बुवा आमाहरू साथै अन्य यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू र हाम्रा साना नानीहरूलाई ब्ल्याकटाउन नेपलिज कम्युनिटीको तर्फबाट म कार्यक्रम सञ्चालक तथा ब्ल्याकटाउन नेपलिज कम्युनिटीको सचिव सन्तोष दाहाल हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। ब्ल्याकटाउन नेपलिज कम्युनिटीले आज एउटा शुभ दिन पनि परेको छ। हाम्रो यो ब्ल्याकटाउन नेपलिज कम्युनिटी गठन भएको वार्षिकोत्सव पनि परेको छ, त्यसैले यसलाई हामीले प्यारेन्ट्स फेयरवेल सँगसँगै हाम्रो बिएनसीको वार्षिकोत्सवको रूपमा पनि मनाउन गइरहेका छौँ। ब्ल्याकटाउन नेपलिज कम्युनिटीले प्रत्येक तिन महिनामा नेपालबाट हामीलाई भेट्न आउनुभएका हाम्रा अभिभावकहरूलाई एउटा जम्मा गर्ने र बार्बिक्यू सानो बार्बिक्यू तथा एउटा सानो मायाको चिनो प्रदान गर्दै आइरहेका छौँ हाम्रो स्थापनाको कालदेखि, र यो हाम्रो तेस्रो संस्करण हो। र यो तेस्रो संस्करणमा पाल्नुभएका यहाँ सम्पूर्णलाई म फेरि पनि ल्याकटाउन नेपलिज कम्युनिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछौँ। र यो यहाँलाई अभिवादन गर्दा गर्दै यो कार्यक्रम सफल पार्नलाई हामीलाई ठुलो सहयोग गर्ने हुने हाम्रा स्पोन्सरहरूलाई हामीले बिर्सिनुहुन्न, र आजको हाम्रो यो कार्यक्रम सफल पार्नलाई हामीलाई सहयोग गर्न हुने स्पोन्सरहरू हुनुहुन्छ एक्सपर्ट ग्रुप, त्यसै गरी विस रियल इस्टेट, स्वगम ट्रेडर्स, मोमिन बिजनेस एडभाइजर र गुरास ग्रोसरी। यहाँहरूलाई धेरै धेरै धन्यवाद, आजको यो कार्यक्रम सफल पार्नलाई यहाँहरूको ठुलो योगदान छ। र अब म आजको यो प्यारेन्ट्स फेयरवेल कार्यक्रम औपचारिक रूपमा सुरु गर्न गइरहेको छु, र यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुहुन म हाम्रा संस्थाका अध्यक्ष कृष्ण निरौलालाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष कृष्ण निरौला, र केही आफ्नो केही दुई शब्द व्यक्त गर्दै अवश्यता ग्रहण गरिदिनु होला। उपस्थित सम्पूर्ण आमा बुवा, म यस कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गरिदिनुहुन म हाम्रा संस्थाका सचिव श्री सन्तोष दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू, र अध्यक्षको आज्ञा अनुसार आजको म कार्यक्रम विधिवत रूपमा सुरु गर्न गइरहेको छु। र आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन नेपालबाट हामीलाई भेट्न आउनुभएका आजका सबैभन्दा वृद्ध बुवा बालकृष्ण रिमाललाई म स्टेजमा आइदिनुहुन अनुरोध गर्दछु, र आजको प्रमुख अतिथि उहाँ नै हुनुहुन्छ बालकृष्ण रिमाल, र उहाँ 86 वर्षको हुनुहुन्छ। मैले फोन गर भने बोलाउनु बोलाउ भने मैले तिमी फोन गर न भन्नुभयो। र सभापतिको र प्रमुख अतिथिको आसन ग्रहण पश्चात आजको कार्यक्रममा स्वागत मन्तव्य राखिदिनुहुन म हाम्रो संस्थाका उपाध्यक्ष ब्ल्याकटाउन नेपलिज कम्युनिटीका उपाध्यक्ष राधिका बानियाज्यूलाई। के भयो सबैजनालाई, म राधिका पानिया। यो हाम्रो ब्ल्याकटाउन नेपाली कम्युनिटी हामीले गत वर्ष यही समयमा गठन गरेका थियौँ, त्यसमा चाहिँ सुरुवातमा सदस्य र अहिले चाहिँ उपाध्यक्षको भूमिका निभाइरहेको छु। यसमा कुनै पद भन्दा पनि हामी सबैजना
यस भेगमा बस्ने नेपालीहरू चाहिँ एक हौ, किन त म ब्ल्याक टाउन एरियातिर सरेको पनि जम्मा एक वर्ष भयो, लास्ट इयर भर्खर सरेको थिएँ। अनि कृष्णजीले भन्नुभयो हामी पनि यतातिर बस्ने नेपालीहरूको एउटा कम्युनिटी गठन गरौँ, केही काम गरौँ, स्पेसली हाम्रो अभिभावकहरूको लागि अनि हाम्रो बच्चाहरूको लागि नेपाली भाषा संस्कृतिलाई प्रवर्धन गर्ने खालको कार्यक्रमहरू गरौँ भन्ने उहाँहरूको यो क्रममा चाहिँ एकदमै उत्साहित भएर म पनि सहभागी भएँ। यसको लागि धेरै धेरै धन्यवाद। र आज यसरी हामीले लास्ट इयर सुरु गरेको यो ब्ल्याक टाउन नेपाली कम्युनिटी एक वर्ष पुरा गरेको छ। यो एक वर्षको अन्तरालमा हामीले के गर्न सफल भयौँ त्यो तपाईँहरूले देखिरहनु भएको छ। रेगुलर रूपमा यसरी हामीले हाम्रो नेपालबाट हामीलाई भेट्न आउनुभएको हाम्रो अभिभावकहरूलाई बेला बेलामा यसरी जम्मा गरेर भेट गरेर रमाइलो पिकनिक कार्यक्रम तथा उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम हामीले राख्दै आएका छौँ, जुन अहिले चाहिँ एकदमै हाम्रो यो ब्ल्याक टाउन नेपालीको पार्टअफ एउटा रेगुलर प्रोग्राम भएको छ। त्यस्तै गरेर अन्य कार्यक्रमहरू पनि नेपाली भाषा सिकाउने नेपाली नृत्य कक्षाहरू सञ्चालन भएका छन्। तपाईँहरू सबैजना सहभागी हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रममा पनि बिहान आउने बेलामा अलिकति एकदमै दिने धमिलो भएको थियो, होइन, पानी पर्ला पर्ला जस्तो भएको थियो, तर अहिले बिस्तारै समय खुलेको छ। अब यति अलिकति यो प्रतिकूल मौसमका बावजुद पनि आइदिनु भयो, जाडो छ होइन, अलिकति बुढाबुढीहरूलाई झन् बढी जाडो हुन्छ। यो हाम्रो यस कार्यक्रममा आइदिनु भयो र यस हाम्रो आजको यस कार्यक्रमको सेवा बढाइदिनु भयो, तपाईँहरू सबैजनालाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु। मलाई आशा छ अहिलेसम्म रमाइलो भइरहेको छ होला, हाम्रो सानातिनो खाजा कस्तो लागिरहेको छ तपाईँहरूलाई, खानपानको व्यवस्था पनि छ, एकदम मिठो नमिठो जस्तो भए पनि मिठो मानेर खाइदिनु होला। अनि रमाइलो गरेर आजको यो दिन चाहिँ रमाइलोसँग यसरी हामीसँग रमाइलो मनाइदिनु होला, त्यसको लागि तपाईँहरूलाई फेरि पनि हृदयदेखि हाम्रो ब्याकग्राउन्ड नेपाली कम्युनिटीको तर्फबाट चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र धेरै धेरै धन्यवाद। धन्यवाद उपाध्यक्ष राधिका मानियाज्यू। यहाँलाई अवगत भएकै कुरा हो, यदि छैन भने ब्ल्याक टाउन नेपलिस्ट कम्युनिटीले आफ्नो यो पल्ट एक वर्ष मनाउँदैछ। यो बिचमा हामीले यहाँ हाम्रा नानीहरूलाई नेपाली भाषा सिकाउने र आफ्नो संस्कृति संरक्षण गर्नलाई सम्झना पाठशाला भन्ने एउटा नेपाली पाठशाला सञ्चालन गरेका छौँ। यहाँलाई यदि यहाँहरूको यहीँ ब्ल्याक टाउन बस्नुहुन्छ र आफ्नो नानीहरूलाई त्यसमा सहभागी गराउनुहुन्छ भनेदेखि हाम्रो प्रत्येक आइतबार त्यो क्लास हुन्छ 10 बजेदेखि 12 बजेसम्म, 10 देखि 11 भाषा कक्षा र 11 देखि 12 डान्स क्लास गरेर हामीले नेपाली नृत्य, नेपाली सङ्गीत, नेपाली भाषा हाम्रा बच्चाहरूलाई पनि होस् भनेर सिकाउँदै आइरहेका छौँ। त्यसमा यदि सहभागी हुन चाहनुहुन्छ भने यो कार्यक्रम सकेपछि हामी ब्ल्याक टाउन नेपलिस्ट कम्युनिटीका यहाँ धेरै सदस्यहरू हुनुहुन्छ, हामीसँग सम्पर्क गर्नुभयो भने हामी यहाँहरूलाई यथेष्ट त्यसको विवरणहरू प्रस्तुत गर्नेछौँ। अब यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो कार्यक्रम सफल पार्नलाई हामीलाई सहयोग गर्नुभएका हाम्रा स्पोन्सरहरूलाई पनि हामीले बिर्सिनु हुँदैन र स्पोन्सरहरूलाई हामीले केही दुई शब्द बोल्न दिने भनेर यहाँ अलिकति टाइम छुट्याएका छौँ र आफ्नो बिजनेसको बारेमा र ब्ल्याक टाउन नेपलिस्ट कम्युनिटीसँगको सहकार्यको बारेमा आफ्नो कुराकानी राखिदिनु हुन म मबेन बिजनेस एडभाइजरका मुकुन्द रेग्मीजीलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु। मुकुन्द रेग्मी, मैले मुकुन्द रेग्मीजीलाई देखिनँ, यसै गरी गुराँस ग्रोसरीका प्रतीक भट्टराईज्यूलाई म आफ्नो दुई शब्द राख्नु अनुरोध गर्छु। सर्वप्रथम हाम्रो ब्ल्याक टाउन नेपलिस्ट कम्युनिटीलाई धेरै धेरै धन्यवाद। नेपाली संस्कृति कल्चर अस्ट्रेलियामा पनि जोगाइरहनु भएको छ र हामी जस्तो नेपालबाट आएर यहाँ बसेकाहरूलाई हाम्रो छोराछोरीहरूलाई नेपाली कल्चर र संस्कृति छोराछोरीहरूमा कल्चर र संस्कृतिलाई राख्न हामीलाई सहयोग गरिरहनु भएको छ।
त्यसलाई धेरै धेरै धन्यवाद। हामी गुराँस कोसेलीबाट आएका छौँ, हामी इन्गलबनमा बेस छौँ। हाम्रो मेन थिम मेन अब्जेक्टिभ चाहिँ नेपाली टेस्ट चाहिँ विश्वको सामु प्रस्तुति गर्ने हाम्रो मेन अब्जेक्टिभ त्यसको त्यहीबाट बेस भएर हामी स्थापना भएका छौँ। हामीले अहिले अनलाइन ग्रोसरी सुरु गरेका छौँ हालसालै। हामी एउटा सामान्य नेपाली अथवा इन्डियन ग्रोसरीमा पाउने सबै ग्रोसरीका सामानहरूको साथसाथै हाम्रो इन्दरबनमा सानो फ्याक्ट्री पनि छ। त्यो फ्याक्ट्रीबाट हामीले विभिन्न अचारदेखि लिएर सुकुटीदेखि लिएर अब त्यहाँ अहिले हामीले बार्बिक्यू गरिरहेको खसीको मासु, कुखुराको मासु चाहिँ सस्तो मूल्यमा हजुरहरूको घरसम्म पुर्याउने हामीले त्यो सेवा प्रदान गर्दै आएका छौँ। र हाम्रो प्रडक्ट सबैले टेस्ट गरिदिनु भयो, मन पराइदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद छ। यति भन्दै म धन्यवाद प्रदीपजी। उहाँको यो कार्यक्रम सफल हुनमा हाम्रो स्पोन्सरहरूको ठुलो योगदान छ, यसै गरी हामीलाई स्पोन्सर गर्नुहुने अन्य स्पोन्सरहरू पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्णको ठुलो सहयोग छ। हाम्रो स्पोन्सरहरू हुन्छ एक्सपर्ट ग्रुप, विस रियल इस्टेट, स्वगम ट्रेडर्स, मबिङ बिजनेस एडभाइजर र गुराँस ग्रोसरी। यसै गरी आफ्ना स्पोन्सरको अरूबाट आफ्नो केही कुराकानी राखिदिनु न। मबिङ बिजनेस एडभाइजरका मुकुन्द रेग्मीजीलाई अनुरोध गर्छु। मुकुन्दजी आइपुग्नु भएको भन्ने जानकारी पाएँ। मुकुन्द रेग्मीजी नमस्कार। नेपालबाट यहाँ अब आउनु भएको आफ्नो अब यहाँ जति बस्दा पनि अब मलाई चाहिँ मेरो बुवा आमाहरू आउनुभएको मलाई याद छ। उहाँहरू 3 महिना बसेर जाँदाखेरि पनि मलाई चाहिँ अब 1 हप्ता जस्तो पनि लाग्यो, एकदमै कम लाग्यो होइन। अनि अब सबैजनाको बसाइ राम्रो भयो होला र चाहिँ म चाहिँ यो माविन बिजनेस एडभाइजरबाट चाहिँ यसको चाहिँ फाउन्डर प्रिन्सिपल मुकुन्द रेग्मी हो। आज चाहिँ अब यस्तो राम्रो कार्यक्रममा चाहिँ हामीलाई पनि प्रायोजन गर्ने मौका दिनुभएकोमा चाहिँ म ब्ल्याक टाउन नेटवर्क कम्पनी धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हजुरहरूको जति बसाइ अब बाँकी छ राम्रो होस्, हजुरहरू सबैजनालाई मेरो शुभकामना हस् हस्। थ्याङ्क यू, धन्यवाद। स्पोन्सर बिना कार्यक्रम सफल गर्न अत्यन्त गाह्रो हुन्छ। यहाँहरूले हामीलाई स्पोन्सर गरिदिनु भयो र हामीले यस्तो कार्यक्रमहरू त्यसै गरी स्पोन्सरकै तर्फबाट धन्यवाद हाम्रा स्पोन्सरहरूलाई। म फेरि पनि हाम्रो स्पोन्सरहरूलाई एकपल्ट सम्झाउन चाहन्छु, हाम्रो यो कार्यक्रम सफल पार्नलाई हामीलाई सहयोग गर्नुहुने एक्सपर्ट ग्रुप, विस रियल इस्टेट, जो सदैव ब्ल्याक टाउन नेपाली कम्युनिटीको स्थापनादेखि सदैव हामीसँग साथमा हुनुहुन्छ र हरेक मोडमा सहयोग गर्दै आउनुभएको छ। त्यसै गरी स्वगम ट्रेडर्स, उहाँहरू विस रियल इस्टेट र स्वगम ट्रेडर्स त हाम्रो आधिकारिक स्पोन्सर नै भइसक्नु भएको छ। त्यसै गरी मबिन बिजनेस एडभाइजर र गुराँस ग्रोसरी, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब म आजको मेन कार्यक्रममा फोकस हुन चाहन्छु र हाम्रो यो ब्ल्याक टाउन नेपाली कम्युनिटीको पहिलो वर्षको वार्षिकोत्सवका साथै यो प्यारेन्ट्स फेयरवेल तेस्रो संस्करणमा छौँ हामीहरू र हामीले त्यति ठुलो उपहार त दिन सक्दैनौँ, उपहार भन्दा पनि हाम्रो हामीले दिने इज्जत नै सबैभन्दा ठुलो हो र हामीलाई
भेट्नलाई नेपालदेखि आउनुभएका हाम्रा प्यारेन्ट्सहरूलाई यहाँबाट जाँदा त्यहाँ पनि एउटा नेपालीहरूको समूह रहेछ, तिनीहरू पनि बेला बेलामा केही गर्दै रहेछन् नेपाल र नेपालीको लागि भन्ने एउटा चिनोको चिनो होस् भन्ने उद्देश्यले हाम्रो स्पोन्सर मार्फत हामीले यो सानो मायाको चिनो भन्छौँ यसलाई हामी त्यो दुवै आइरहेका छौँ र आजको यो मेन त्यो कार्यक्रममा फोकस हुन चाहन्छु र स्टेजमा बोलाउन चाहन्छु ब्ल्याक टाउन नेपलिज कम्युनिटीका उपाध्यक्ष दुर्गा बन्जारे र म पुरस्कार हाम्रो मायाको चिनो लिन आइदिनु हुन म हाम्रा सबैभन्दा पहिला म आजको हाम्रो प्रमुख अतिथि पुराबाट सुरु गर्छु बालकृष्ण रिमाल बालकृष्ण रिमाललाई त्यहाँ अगाडि गएर मायाको चिनो लिइदिनु हुन अनुरोध गर्छु त्यसै गरी आदरणीय आमा किरामाया रिमाल किरामाया रिमाल धन्यवाद आदरणीय बुवा आमालाई र धन्यवाद हाम्रा उपाध्यक्ष दुर्गा बन्जारेज्यूलाई त्यसै गरी म अब स्टेजमा बोलाउँछु हाम्रो ब्ल्याक टाउन नेपलिज कम्युनिटीका कोषाध्यक्ष सीताराम घिमिरे र आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि म आदरणीय आमा विष्णु कुमारी रोक्कालाई हार्दिक अनुरोध गर्दछु त्यसै गरी आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि आदरणीय बुवा नरेश कुमार पाण्डेलाई म हार्दिक अनुरोध गर्दछु त्यसै गरी आदरणीय आमा नर्मदा पाण्डेलाई पनि म आफ्नो मायाको चिनो लिइदिनु हुन म अनुरोध गर्दछु धन्यवाद धन्यवाद सीतारामजी त्यसै गरी म फेरि स्टेजमा बोलाउँछु हाम्रो उपाध्यक्ष राधिका बानिया र आफ्नो उपहार लिदिनको लागि आइदिनु हुन म आदरणीय बुवा लेखनाथ अरियाललाई अनुरोध गर्दछु त्यसै गरी आदरणीय आमा लुम कुमारी अरियाल आदरणीय आमा लुम कुमारी अरियाल धन्यवाद बुवा आमा धन्यवाद उपाध्यक्ष दुर्गा राधिका बानियाज्यू त्यसै गरी म अब स्टेजमा बोलाउन चाहन्छु हाम्रा ब्ल्याक टाउन नेपलिज कम्युनिटीका सदस्य प्रतिज्ञा अधिकारीज्यूलाई र आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि म आदरणीय बुवा विलास श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु त्यसै गरी आदरणीय आमा तुलसी श्रेष्ठ धन्यवाद धन्यवाद प्रतीकाजी अब त्यसै गरी म स्टेजमा बोलाउन चाहन्छु हाम्रा ब्ल्याक टाउन नेपलिज कम्युनिटीका सदस्य सुभाष शाहजीलाई र आफ्नो उपहार लिइदिनको लागि आदरणीय बुवा बद्री कुमार थापा स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु बद्री कुमार थापा र त्यसै गरी आदरणीय आमा अनिता रजौरिया थापालाई पनि धन्यवाद आमा बुवा साथै धन्यवाद सुभाषजी यसै गरी म अब स्टेजमा बोलाउँदै गइरहेको छु हाम्रो ब्ल्याक टाउन नेपलिज कम्युनिटीका सदस्य टिएन अर्यालज्यू
कस्तो छ के नरेल ज्यू आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि आफ्नो उपहार ग्रहण गरिदिनु हुनको लागि म आदरणीय बुवा विनोद पोखरेललाई आदरणीय बुवा विनोद पोखरेल त्यसै गरी आदरणीय आमा रिता पोखरेललाई आफ्नो मायाको चिनो लिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद बुवा आमा, धन्यवाद किरणजी। अब म स्टेजमा बोलाउन गइरहेको छु हाम्रा ब्ल्याक टाउन नेपलिज कम्युनिटीका सदस्य रूपक चुडालज्यू र स्टेजमा आफ्नो मायाको चिनो लिदिनको लागि म आदरणीय आमा रुक्मिनी शर्मालाई हार्दिक अनुरोध गर्दछु। आदरणीय आमा रुक्मिनी शर्मा, रुक्मिनी शर्मा नमस्कार। त्यसै गरी आदरणीय बुवा भरत बस्नेतलाई आफ्नो धन्यवाद बुवा आमा, धन्यवाद रूपकजी। त्यसै गरी ब्ल्याक टाउन नेपलिज कम्युनिटीका सदस्य विनोद श्रेष्ठज्यूलाई म स्टेजमा सरी विनोद दाहालज्यूलाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आफ्नो उपहार लिइदिनु हुनको लागि आदरणीय बुवा मिलन कुमार रुहिटेलज्यूलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्छु। त्यसै गरी आदरणीय आमा कमला लुइटेल, धन्यवाद विनोदजी, धन्यवाद बुवा आमा। यसै गरी म मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म स्टेजमा आइदिनु हुन र हाम्रो ब्ल्याक टाउन नेपलिज कम्युनिटीका सदस्य जीवन नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। जीवन नेपाल, जीवनजी हुनुहुन्छ तपाईँ? म स्टेजमा परशुराम थापा हाम्रो ब्ल्याक टाउन नेपलिज कम्युनिटीका सदस्य परशुराम थापाज्यूलाई अनुरोध गर्दछु र स्टेजमा आफ्नो मायाको चिनो लिइदिनको लागि आदरणीय बुवा गणेश पराजुली आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय आमा नानीमैया पराजुली, धन्यवाद बुवा आमा, धन्यवाद परशुरामजी। त्यसै गरी स्टेजमा आइदिनु हुन म ब्ल्याक टाउन नेपलिज कम्युनिटीका सदस्य राणा बिसीलाई हार्दिक अनुरोध गर्दछु र आफ्नो पुरस्कार ग्रहण गर्न आइदिनु हुन म मखमली चापागाई, आदरणीय आमा मखमली चापागाईलाई अनुरोध गर्दछु।
यता हेर्नु पर्यो। त्यसै गरी आफ्नो मायाको चिनो लिदिनको लागि आदरणीय बुवा टेकजङ बस्नेतलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्छु। टेकजङ बस्नेत, र त्यसै गरी आदरणीय आमा उषा बस्नेत, धन्यवाद बुवा आमा र धन्यवाद रणदै। त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन म स्टेजमा बोलाउन गइरहेको छु ब्ल्याक टाउन नेपालीज कम्युनिटीका सदस्य र हाम्रो प्यारा बच्चा बच्चीको गुरु आमा प्रकृति श्रेष्ठ। र आफ्नो मायाको चिनो लिदिनको लागि म आदरणीय बुवा दिवाकर गैरेलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। दिवाकर गैरे, त्यसै गरी आदरणीय आमा सरस्वती गैरे, धन्यवाद आदरणीय बुवा आमा र गुरु आमालाई पनि। त्यसै गरी म स्टेजमा आइदिनु हुन ब्ल्याक टाउन नेपालीज कम्युनिटीका सदस्य सन्दीप सापकोटालाई हार्दिक अनुरोध गर्दछु। सन्दीप सापकोटा, त्यसै गरी आफ्नो मायाको चिनो लिदिनको लागि आइदिनु हुन म आदरणीय बुवा रुद्रदेव शास्त्रीलाई हार्दिक अनुरोध गर्दछु। यता फर्किनु पर्यो एक्चुली। त्यसै गरी आफ्नो मायाको चिनो लिदिनु हुनको लागि आदरणीय आमा रुक्मिणी शर्मालाई म स्टेजमा बोलाउन चाहन्छु। आदरणीय आमा रुक्मिणी शर्मा, आदरणीय आमा रुक्मिणी शर्मा हुनुहुन्छ? ए सरी, मैले उहाँको दुईपल्ट नाम गरेँ, ठिक छ। धन्यवाद सन्दीप भाइ। अब म स्टेजमा बोलाउँछु ब्ल्याक टाउन नेपालीज कम्युनिटीका सदस्य आजका क्यामराम्यान सन्दीप शर्मालाई, कसैले एकजनाले एउटा र आफ्नो उपहार लिदिनको लागि स्टेजमा आइदिनु हुनको लागि म आदरणीय बुवा कृष्ण सापकोटालाई अनुरोध गर्दछु। समीर शर्मा र स्टेजमा आइदिनु हुनको लागि म आदरणीय बुवा कृष्ण सापकोटा। त्यसै गरी आदरणीय आमा रिता सापकोटा, आदरणीय आमा रिता सापकोटालाई, धन्यवाद समीशजी। र अब मायाको चिनो प्रदान गरिदिनुको लागि म स्टेजमा ब्ल्याक टाउन नेपालीज कम्युनिटीका अध्यक्ष कृष्ण निरालाजीलाई अगाडि आइदिनु अनुरोध गर्छु। र
म स्टेजमा बोलाउन गइरहेको छु आदरणीय बुवा होमनाथ घिमिरे। आदरणीय आमा सूर्य देवी घिमिरे, त्यसै गरी आदरणीय बुवा ऋषिराम शर्मा, आदरणीय आमा मल्लिका शर्मा, आदरणीय बुवा प्रदीप कुमार भट्टराई, बुवा प्रदीप कुमार भट्टराई हुनुहुन्छ, आदरणीय आमा बिजुली भट्टरा बिजुला भट्टराई, आदरणीय आमा निर्मला भण्डारी, निर्मला भण्डारी, त्यसै गरी आदरणीय बुवा लोकनाथ नेपाल, आदरणीय आमा गङ्गादेवी नेपाल, आदरणीय बुवा रमेश बाबु ढकाल, आमा लक्ष्मी ढकाल, आदरणीय बुवा बसन्त कुमार राउत, आदरणीय आमा विष्णु राउत, धन्यवाद आदरणीय बुवा आमा र अध्यक्षज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्छु।